अगाडि प्रतिष्ठान कुलमा एकजना ब्राह्मण रहनुहुन्थ्यो, जस जुन ब्राह्मणको नाम थियो कौशिक। हल्का स्केल बोल्नु। कौशिक नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, अनि कौशिक नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। उहाँलाई कुष्ठरोग लागेको थियो, कुष्ठरोग लागेर अत्यन्त थकित हुनुहुन्थ्यो, हिँडुल गर्न सक्नुहुन्थ्यो। यी कौशिक ब्राह्मणकी पत्नी थिइन्, पत्नीको नाम बताइएको छैन मार्कण्डेय पुराणमा। यो कथा पनि कुनै कुनै प्रसङ्ग आउँछ, कौशिकी संहितामा पनि आउँछ यो कथा, अरू अरू पुराणहरूमा पनि आउँछन्। र प्रतिष्ठानपुरमा एकजना ब्राह्मण जसको नाम थियो कौशिक, र यिनीले पूर्व जन्मको कारणले हो, आफ्नो पापको कारणले गर्दा हो, कुष्ठरोग लागेर अत्यन्त धेरै व्याकुल थिए, घृणित थिए यिनी, यो रोग लागेका थिए यिनी। र यो रोग लागेर भलिभाली ओछ्यानमा थला परे पनि यिनकी पत्नी जो थिए पतिव्रता थिए, पतिलाई यस्तो रोग लागेर कष्ट भएको बेलामा पनि, विपत्ति भएको बेलामा पनि पतिको अगाडि गएर हाँस्ने काम गर्थे, पतिको सेवा शुश्रूषामा यहीँ गएर सम्मिलित हुन्थे, जसले गर्दा कुष्ठरोग लागे तापनि उसको आयु बढिरहेको थियो। कसको कारणले गर्दा? पत्नीको कारणले गर्दा। याद गर्नु होला है, किन जसको घरमा स्त्री उज्यालले भएर बस्छन्, जुन घरमा नारीहरू खुसी हुन्छन्, जुन घरमा स्त्री जातिहरू प्रसन्न भएर बस्छन् भने त्यो घरका सबै व्यक्तिहरूको आयु बढ्छ। एकचोटि राधे राधे भनिदिनु सक्छ, यति कुरो त मार्कण्डेय पुराणमा लेखेको छ, बुझ्नु होला। जुन घरमा नारीहरू सुखी हुन्छन्, जुन घरमा स्त्री जातिहरू खुसी हुन्छन् भने उसको श्रीमानको मात्रै होइन सबै घर परिवारको नि आयु बढ्छ। नारीहरू जुन घरमा खुसी हुन्छन्, यत्र नारीहरू बोलिन्थे रमन्ते तत्र देवता त तपाईँहरूले सुन्नुभएकै हो, तर यहाँ के लेखेको रहेछ भने कुष्ठरोग लागेर आयु सकिसकेको कुरो मन लागेका थिए कौशिक ब्राह्मण, तर उनकी पत्नी उनको अगाडि गएर हाँस्थिन्। सबैभन्दा ठुलो शक्ति गृहस्थीलाई पत्नीको हुनुहुन्छ, पत्नीको हुनुहुन्छ, तर त्यो पत्नी हाँस्ने मौका हामीले दिनुपर्छ। आजभोलि हाम्रो गृहस्थी यस्तो भइरहेको छ, पत्नीलाई हाँस्ने मौका पनि दिँदैन, पत्नीलाई केही गर्ने मौका दिँदैन, जसको कारणले गर्दा आज हाम्रो जीवन समाप्त भइरहेको छ। एउटा मैले बुबाहरूबाट सुनेको थिएँ, किन भन्दा जसको घरमा मुसुक्क हाँस्ने पत्नी छन् भने पतिको 100 वर्षको आयु कम कम हुन्छ अरे। एकचोटि राधे राधे भनिदिनु सक्छ, हाँस्ने मुसुक्कै घर जसकी होली, उसका पतिको 100 वर्ष भोली, उसका पतिको 100 वर्ष भोली। बुढासँग झगडा परेकोले यो मन्त्र पढ्दैन त, कति माया गर्दो रहेछ, रिसाए केही गर्छौँ, झगडा भयो, तनाव भयो भने के गर्नु भने त भन्दा यही गाना गाइदिनु, के भनेर हाँस्ने मुसुक्कै घर जसकी होली, उसका पतिको 100 वर्ष भोली। म हाँसिन भने मर्वै भएर तपाईँको आयु सकिन्छ भनिदिनु। यी ब्राह्मणी कस्तै थिइन्, कौशिक ब्राह्मणकी पत्नी भनेर भन्दा, यी ब्राह्मणी जतिखेर पनि हाँसिरहन्थिन्, पतिलाई रोग लागेर थकित भएका थिए, पतिलाई रोग लागेर सुतिरहेका थिए, तर घोडा मोल्न पुग्थिन्, लुगा फेराइदिन्थिन्, कुष्ठरोग लागेको थियो, तर सेवामा समर्पित थिए, यति धेरै पतिको सेवा गरेका थिए, कहिले अध्ययारो मुख लागेन, जसको कारणले गर्दाखेरि पतिलाई बाँच्न, पतिलाई दीर्घायु हुनको लागि पनि परमात्माले आशीर्वाद दिनुभयो। कौशिक ब्राह्मणलाई लुगा फेराइदिन्थिन्, के लेखेको छ यहाँ भन्दा, पैतालामा तेल लगाइदिन्थिन्, यस्ता कथा त सुन्ने मात्रै है हामीले, तपाईँहरूले गर्नुपर्छ भनेको होइन नि, फेरि रिसाउनु होला है, होइन। यी कौशिक ब्राह्मणकी पत्नीले के गर्थिन्, पैतालामा तेल लगाइदिन्थिन्, शरीरलाई दबाई दिन्थिन्, अनि नुहाइदिन्थिन्, कुष्ठरोग लागेर थलित बगातै उठ्ने सामर्थ्य थिएन, कपडा फेराइदिन्थिन्, त्यति मात्रै होइन भोजन पनि खुवाइदिन्थिन्, के गर्थेन यिनले, भोजन पनि खुवाइदिन्थिन् आफ्ना श्रीमानलाई, छिटो गर्नुहोस् है, अनि भोजन ग्रहण गराइदिन्थिन्, किन भन्दा उनका हात गोडाहरू चल्दैन थिए, यही यहाँसम्मको सेवा गर्थे यिनले। अनि त्यति मात्रै होइन, फुक खकारहरू मलमूत्रहरू जे थियो त्यो पनि यिनले सफा सुग्घर गरिदिन्थे, यति धेरै पतिको सेवा गर्थे, मिठो बोली बोल्थे यिनले, अनि विनित भावले सधैँभरि स्वामीको पूजा गर्थे, पतिलाई नै हरि मानेर सेवा गर्थे। तर यिनको श्रीमान चाहिँ अलिक क्रोधी स्वभाव गर्थे, रोग लागेर पनि अलिक क्रोध गर्थे, रिसाउने बानी थियो कौशिक ब्राह्मणको स्वभाव अलिक खराब थियो। यति गरेर पतिको सेवा गर्ने यी स्त्रीलाई पनि कौशिक ब्राह्मणले पत्नीलाई बेला बेला गाली गर्थे, बेला बेला गाली गर्थे, फटकार्थे, तर पनि
पत्रीले त्यसलाई हाँसेरै टालिदिए थियो यी कुराहरूलाई. साँच्चै भन्नुपर्दा त त्यो स्त्रीको योग्यता ती थिइनन्, तर पनि आफ्नो पति सम्झेर हरिलाई मानेर उनले सेवा गर्दै गरिरहेकी थिइन्, खुब मानिरहेकी थिइन्. एक दिन के भयो, हल्का बाँसुरी पनि बजाइदिनु. अनि एक दिन के भयो त भनेर भन्दा, ती कौशिक ब्राह्मण जुन घरमा बरेन्डामा बसिरहेका थिए, घरको बारदालीमा बरेन्डामा एउटा खाट रहेछ, त्यो खाटमा पत्नीले सुताइदिएकी रहेछन्, अनि आफू भित्र केही चुला चौका गर्दै रहेछन्, काम धन्दाहरू गरिरहेकी रहेछन्. चुला चौका गरिरहँदाखेरि पत्नी घरभित्र थिइन्, श्रीमान घर बाहिर बसिरहेका थिए, हात गोडा नचले पनि उनका आँखाहरूले बाहिर को हिँड्दैछ देख्दा रहेछ. कौशिक ब्राह्मण आफ्नो आँखाको अगाडि को जाँदैछ, कसले के गर्दैछ, यो आँखाले ठुलो ठुलो हेरिरहन्थे कौशिक ब्राह्मण. र एक दिन घरको बाहिर बरन्डामा बसेर सुतिरहेको अवस्थामा घरको आँगनको अगाडिबाट रूपमा बलेकी अत्यन्त परम सुन्दरी शिलामा ढलेकी मुस्कुराउँदै मुस्कुराउँदै हिँडेको देखेँ. त्यो नगरकी खुब चर्चित बेसी आदर छ, त्यो स्त्री चाहिँ नगरकी खुब चर्चित बेसी आदर छ, त्यो बेसी आँगनबाट जाँदै. अनि यी कौशिक ब्राह्मणले त्यो बेसियालाई जाँदै गरेको देखेँ, आफ्नै आँगन अगाडिबाट त्यो बेसियालाई जाँदै गरेको देख्दाखेरि त्यो बेसियाप्रति यी कौशिक ब्राह्मण मोहित भए. जसलाई कुष्ठरोग लागेर थपिन्छन् हिन्डुल गर्न सक्दैन, तर हेर्नुहोस् न भन्दैन, यो आँखाले देखे पछाडि कति धेरै विकार उत्पन्न हुँदो रहेछ. त्यो स्त्रीलाई देखेर उनको मनमा चाहना बढ्यो, उनको मनमा कामनाहरू बढेर गयो. मान्छे त बुढो हुन्छ, मन कहिले बुढो हुँदैन, मान्छेको मन कहिले बुढो हुँदैन. मान्छेको मन बुढो हुन्छ, मान्छेको मनले संयम अपनाउँछ जबसम्म त्यो सत्सङ्गमा जाँदैन. जो सत्सङ्गमा गएन नि त्यो मान्छे मन कहिले पनि बुढो. जो सत्सङ्गमा जान्छ थोरै समयमा भक्ति गर्नुहोस्, कथा गर्नुहोस्, सन्तहरूको सङ्गत गर्नुहोस्, तपाईँलाई जीवनमा धेरै शान्ति पाउँछ. अस्ति एउटा धर्मगुरुको घटना थरी चाहिँ म भन्दिनँ, लगभग 70 काटेका रहेछन् बाबै, आमै बितिसक्नु भएको रहेछ, गुरुजी मलाई एउटा केटी खोजिन्न भन्दा रहेछन् बाबैले. म त कस्तो रिस उठ्यो भने नि बुढा छ, यदि बस्नु नि हो भगवान्को भजन गरेर. अब यकिन कुरो गर्नुहोस्, यहाँबाट झुट बोल्न मिल्दैन, तर उहाँले त्यसो भन्नुभयो. मलाई अझ हे भगवान्, सत्सङ्ग नहुँदाखेरि व्यक्ति आनन्द ल्याउ न, छोरा छन् घरमा, देशमा विदेशमा छोरा छन्, बुहारी छन् घरमा, सबै सुख सुविधाहरू छ, अब फेरि किन दुःख पाउनु पर्यो, अलि राम्ररी अलि त्यस्तै भेट्यो भने त गर्छु भन्दो रहेछन् बुढा. म त चुप लागेर हिँड्नु के गर्ने, अब के हे भगवान्. त्यसैले मान्छे मैले एउटा अनुभव गरेँ, मान्छे कहिले बुढो हुँदो रहेछ, मान्छे कहिले. त्यसैले मनलाई वृद्ध बनाउनु छ भने ज्ञान लिनुहोस्, ज्ञान वृद्ध तथा ज्ञानमा जोसँग छ भने त्यो मान्छे बुढो हुन्छ, त्यो मान्छे आत्मसंयमी हुन्छ. उसले संसारको भोग भोगिसकेको छ भने फेरि उही जान चाहन्छ. कुष्ठरोग लागेर थलिन्छन्, जीवजनहरू उठ्दैन, सुतिरहन्छन्, अनि अगाडिबाट एउटा वेश्या हिँडेकी थिइन्, उसको हाउभावलाई देख्दाखेरि यी कौशिक ब्राह्मणलाई त्यो वेश्यालाई पाउने इच्छा भएछ. मान्छे बुढो हुन्छ, मन बुढो हुँदैन, लौ न मान्छे बुढो हुन्छ, मन बुढो हुँदैन, भाइ कालो हुन्छ, बुध कालो हुँदैन, भाइ कालो हुन्छ, बुध कालो हुँदैन, भोको भाको हुन्छ, रस भाको हुँदैन, भोको भाको हुन्छ, रस भाको भाङ्गो हुन्छ, तर रस कहिले पनि भाङ्गो हुँदैन भन्दैन. हो त्यसो भएको हुनाले यी कुष्ठरोग लागेर हिन्डुल गर्न नसक्ने यी कौशिक ब्राह्मणले आफ्नो आँगनबाट अगाडि हिँड्दै गरेकी जब वेश्यालाई देखे, त्यो वेश्यालाई देखे पछाडि अरू धेरै रोग थपियो, अरू धेरै रोग थपियो. यो त्यो वेश्याको घरका होला, उसको मनमा कौतूहल बढ्छ. ती कौशिक ब्राह्मणको मनमा के भयो त भन्दा, उसको घर कहाँ होला, योसँग भेट्न पाए कस्तो होला, उसँग वार्तालाप गर्न पाए के होला, उसँग आलिङ्गन गर्न पाए, यहाँसम्म उसले सोच्यो, हामीले मनले यहाँ सोचेको कथा यही, उसँग आलिङ्गन गर्न पाए
कस्तो होला भनेर मनमा सोच्दा सोच्दै छटपटी भएछ बाहिर आकुल व्याकुल भए श्रीमती बाहिर आइपुगिन्। बाहिर आएर सोध्छ के भयो तपाईँलाई भनेर भन्दा यो आँगनबाट अगाडिबाट हिँड्दै गएको बेसियाको घरमा मलाई पुऱ्याइदियो। तिमीले यदि त्यो बेसियाको घरमा मलाई पुऱ्याइदिएन भने भोलि तिमीले मैले प्राण गएको देख्नेछु, मेरो मृत्यु हुनेछ भनेर यहाँसम्म भनिदिइहाले पछि श्रीमतीलाई गएर यो चाहना गरे। घरमा पत्नी थियो, एक त शरीरले काम गर्दैन, हेर्नुहोस् वृद्ध कुष्ठरोगलाई सकिएन, र पनि यी कौशिक ब्राह्मणले के भने त भन्दा तिमी मेरो सान्सो पतिव्रत नारी हो भने मलाई त्यसको रूप देखेर उसको हावभाव देखेर उसँग आलिङ्गन गर्ने इच्छा छ, उसको छेउमा गएर बस्ने इच्छा छ, जति पैसा लिन्छ उसले भएको पैसा बोकेर मलाई त्यही पैसाको घरमा लगेर छोडिदेऊ भनेर केही समयको लागि मलाई छोडिदेऊ, तिमी सान्सै पतिव्रत हो भने मेरो यही एउटा आग्रह छ भनेर कौशिक ब्राह्मणले भने। र कौशिक ब्राह्मणले के भने, यदि तिमीले मलाई उनीसँग लगेर राखिदिनु केही क्षणको लागि भने मेरो भोलि नै प्राण जान्छ, मलाई यति अपत्य भएको छ त्यो स्त्रीलाई देखेर, यति धेरै मोहित भएको छु, या त तिमीले भोलि श्रीमानको लास हेर्दैछौ, या त तिमीले मलाई आज नै यही रात्रिकालीन समयमा नि त्यो बेसियाको घरमा लगेर छोडिदिएर आउनु भनेर यति भन्दाखेरि श्रीमतीले मुसुक्क हाँसिदारे हेर्नुहोस् यी कौशिक ब्राह्मणकी पत्नी। अनि यसको लागि तपाईँले पिप लिइराख्नुपर्छ, म जस्तो पतिव्रता जुन घरकोमा नारीहरू छन् भने तपाईँलाई उसको चाहना छ भने अहिले म बोकेर लगिदिन्छु, तपाईँको शरीर हिँड्ने डुल्ने नभएर के हो, मसँग घरमा पैसा छ एकछिन पर्खिनुहोस् म पैसा लिएर आउँछु भनेर कौशिक ब्राह्मणकी पत्नी भित्र पैसा लिएर गए। को नारी होला यस्तो लागेको छ, यी कौशिक ब्राह्मणकी स्त्रीले भित्रबाट केही पैसा लिएर आइन्, जति त्यो बेसियाले पैसा दिन्थे उसले त पैसा त शरीर त्यति उसले, अनि त्यहाँबाट लुजाउँ म तपाईँलाई त्यही बेसियाको घरमा लगेर छोडिदिएर आउँछु, मलाई थाहा छ त्यो आँगन अगाडिबाट हिँड्ने बेसिया को भनेर म पुऱ्याएर आउँछु भन्दा कौशिक ब्राह्मणले भने म त हिँड्न सक्दिनँ, मलाई डोरियाउन छिटो पुर्याउन भनेर भन्दा तपाईँलाई म डोरियाउँदिनँ हिँड्न सक्नुहुन्न भने म तपाईँलाई काँधैमा हाल्छु भनेर यो काँधमा राख्नुहोस् भन्दा यहाँ यस्तो कथा ल हेर्नुहोस् कति धेरै सत्यता कति धेरै सत्यत्व। किन भोलि श्रीमान मर्दाखेरि त आफ्नो सिउँदो पुछ्यो नि, त्यही भएर नेवार समाजमा नेवारहरूले बेल विवाह गर्छन्, बेल विवाह गरे पछाडि बेललाई गुल्झिँदैन, नेवारी परम्परामा कोही हुन्छ भने, र जुन नेवारी परम्परामा बेल विवाह गरिन्छ ती कन्याहरू विधवी हुँदैन, ती कन्याहरूले सुधो बुझिँदैन। अब हाम्रो सनातन पद्धतिमा चाहिँ के छ भने श्रीमानले लगाइदिएका मात्रै दुईवटा चिजहरू खोसिन्छन्, एउटा सिन्दुर एउटा बोते, कोही कोही रातो टिका लाउनु हुँदैन, रातो साडी लाउनु कहाँ लेखिनै छैन, यो कुरो रूढिवादी, कतिजना आमाहरूले श्रद्धाले मान्नु भएको छ उहाँहरूलाई छोडिदियो ए एकल महिला भन्ने, अनि रातो टिका लगाइदिने साडी लगाउनु सुरु गर्ने, यो मनाइ गरेको छैन, बिहे गर्नुभन्दा अगाडि पनि रातो टिका लागेको रातो साडी लागेको कहीँ पनि लेखेको छैन, कसैले आफ्नो इच्छाले बस्नुको उहाँहरूलाई जबरजस्ती गरेर त्योतिर लगाइदिनु पनि हुँदैन, रातो लाउनु टिका हुन्छ सेवान गरेपछि रातो साडी पनि लाउनु हुन्छ, मात्र दुईवटा कुराहरू सिन्दुर र पत्ते लाउनु हुँदैन। र यी कौशिक ब्राह्मणकी स्त्रीले के भने, कमसेकम भोलि मेरो पतिको देहान्त भयो भने र मेरो भोलि पतिको मृत्यु यदि भइहालेछ भने मेरो त सिउँदो त खुसी चुरा त मेरो फुट पोते त निस्किन्छ, जति नै नारीले धेरै सहज धज गरौँ सबैभन्दा धेरै ठुलो श्रृङ्गार भनेको आफ्नो पतिको, पतिको हाडमा नै नारीको सौन्दर्यमा निखार आएको, धेरै धन सम्पत्ति पनि छ वैभव छ तर पति साथमा छैन भने त्यो रूप नारी जुन पतिको पति छैन भने त्यो नारीलाई अति धेरै स्वभावमा देखिएको हुँदैन समाजमा, तपाईँको आफै गर्नु लागि किन नारीको सबैभन्दा ठुलो गहना भनेको पति हो, त्यसैले भोलि मेरा पति नै रहनु भएन भने कौशिक ब्राह्मणिक स्त्रीले भन्छ भोलि मेरो पति नै मसँग रहिदिनु भएन भने मेरो त शोभा नै हराउँछ, आज म एक रात उहाँलाई त्यो बेसेको घरमा लगेर छोडिँदाखेरि उहाँ बाँच्नुहुन्छ भने मैले यो सहयोग गर्नुपर्छ भनेर काँधमा हालिन आफ्ना श्रीमानलाई काँधमा लगाइन, अनि श्रीमानलाई काँधमा राखेर अनि लिएर गए बाटोमा, यति हतार भएको थियो अरे त्यो ब्राह्मणलाई, छिटो हिँड भन्दो रहेछ, हेर्नुहोस् न कस्तो पापी रहेछ ब्राह्मण, कति निर्दय रहेछ, एक त रोगले थलित भएको छ, ती माथि पनि पत्नीले यहाँसम्म त्यो बेसियाको घरमा पुर्याउन लिएर जाँदैछ, अझै छिटो गर अझै छिटो हिँड मलाई छिटो त्यो बेसियामा पुर्याइदियो भन्छ। बिचरा यी कौशिक ब्राह्मणकी स्त्रीले बहुत खुसी हुँदै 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 लिएर गए, बाटोमा लिएर जाँदै थिइन्, बाटोमा लिएर जाँदै गर्दाखेरि धेरै पैसाहरू बोकेर जाँदैछन्, रात्रिको समय भएको रहेछ, रात्रिको समय भएको थियो,
तारागणहरू आकाशमा अलिअलि उदय भइरहेका थिए, मेघहरू अलिअलि आकाशहरूलाई मेघहरूले ढाकिरहेका थिए, अलिअलि पानी परे जस्तो बिजुलीको चम्काहट भइरहेको थियो। अनि यही परिस्थितिमा आज अगाडि बढाउँदै बढाउँदै लिएर गइरहेका थिए, कालो बादलहरू मडारिएर आइरहेको थियो। त्यो राजमार्गबाट हिँड्दै हिँड्दै बेस्याको घर के पुग्ने बेला भएको थियो, राजभवनदेखि उतापट्टि रहेछ त्यो बेस्याको घर। त्यही राजमहलमा अगाडि, त्यही राजमहलमा एउटा सुली भन्छ हिन्दीमा चाहिँ, सुली भनेको तपाईँको कसैले केही गल्ती गर्यो भने राजाहरूले एउटा त्यो सुलीमा झुन्ड्याउने चलन, बाँस जस्तै त्यो गाडी नै माथि लगेर त्यसलाई लगेर छोडिदिने यात्रा दिने चलन। अनि यही बाटोबाट जाँदै थिए राजमार्गबाट, यहीँनिर मान्डव ऋषिलाई केही गल्तीको कारणले गर्दा, गल्ती त गरेका थिएन तर राजाले स्वरूको आरोपमा, स्वरूको सन्देहमा मान्डव ऋषिलाई त्यो सुलीमा झुन्डाइदिएका रहेछन्, त्यो काँटीमा टाँगिदिएका रहेछन्, त्यो त्रिशुलमा झुन्डाइदिएका रहेछन्, मृत्युदण्डको लागि त्यहाँ चढाइदिएको थियो। अनि कौशिक ब्राह्मणलाई त्यही कालोमा राखेर जब स्त्री लिएर जाँदै थिइन्, जाँदा जाँदै गर्दा जुन त्रिशुलमा चढाइएको थियो त्यसरी फ्याक्टा राखिएको थियो, घोडाहरू तल झरिरहेका रहेछन्। मान्डव ऋषि घोडाहरू त तल भए, मैले त्रिशुलमा झुन्डाइदिएपछि, त त्रिशुलमा चढाएपछि अनि दुईवटा घोडाहरू तल थिए, अत्यन्त कष्ट भएर त्यो रातभरि सुलीमा चढिराख्दाखेरि कष्ट भइरहेको थियो। त्यही बाटोबाट जाँदै गर्दाखेरि कौशिक ब्राह्मणले स्त्रीले के गरिन्छ, त्यही बाटोबाट जाँदाखेरि यहाँ बसेका थिए कौशिक ब्राह्मण अनि मान्डव ऋषिको घोडामा लागेछ, दुइटै घोडामा लागेर एकछिन अल्झेछन्। त्यो हुँदाखेरि धेरै कष्ट भयो भनेर मान्डव ऋषिलाई, मान्डव ऋषिले श्राप दिनुभयो, ए बाबी ए नर अदम को होस् त, एक त म यो सुलीमा राजाले मलाई चढाएका छन् त्यहाँ माथिको दुःख, अनि ती माथि आज मलाई यति धेरै कष्ट दिने त को होस्, मलाई यो दुःख अवस्थामा अझै धेरै पापात्मा नराधम, तैँले मलाई दुःख दिए घोडाले म तँलाई श्राप दिन्छु, जसले मेरो यो घोडालाई छोयो, जसले मेरो यो घोडालाई हल्लायो म उसलाई श्राप दिन्छु, भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि यसको मृत्यु भइहालोस् भनेर मान्डव ऋषिले श्राप दिन्छ। तैँले बिहानको सूर्य देख्न पाउँदैनस्, जब सूर्य उदय हुन्छ त्योभन्दा अगाडि नै मेरो मृत्यु हुनेछ, आज रात्रि रातिको घटना हो, सूर्य उदय हुनुभन्दा अगाडि नै तेरो मृत्यु भइसकनेछ, त्यसैले मैले तँलाई श्राप दिएँ भनेर मान्डव ऋषिको मुखबाट श्राप निस्किहाल्यो। यो श्राप निस्किने बित्तिकै अब ब्राह्मणकी पत्नीलाई मनमा कौतूहल भयो, के गर्ने हो, समास रहेन, पतिलाई बेस्याको घरसम्म पुर्याउन लान खोजेको दिन बेस्याको घरसम्म पनि पुग्न पाएन, पतिलाई श्राप पऱ्यो, अब कहाँ लगेर छोडिदिने, यो कुरो जब थाहा पाइन् भोलि बिहान सूर्य उदय हुँदाखेरि मेरो पतिको मृत्यु हुन्छ, यो श्राप यी ऋषिले दिनुभयो भने म पनि पतिव्रता नारी हुँ, मैलेसम्म अहिलेसम्म कुष्ठरोग लागेका मेरा पतिको श्रीमानको जति सेवा गरेको छु, शुश्रूषा गरेको छु, पतिको याद गरेको छु भने एउटै फल होस् कि भोलि बिहान सूर्य उदय नै नहोस् भनेर श्राप हो। तस्य भार्या तदा श्रुत्वा तं शापमिति दारुणम् प्रोवाच व्यथिता सूर्योः नयोदय मुपेष्यतिः। भोलिदेखि सूर्य उदय नै हुँदैन, हेर्नुहोस् कि कौशिक ब्राह्मणकी पत्नीले पतिको सेवाको बलमा यो श्राप दिन, भोलि बिहान सूर्य उदय नै नहोस् भोलिदेखि भनेर पानी छिट्का दिन। अब के भयो त भनेर भन्दा, त्यो ब्राह्मणलाई आफ्ना पतिलाई घरसम्म पुर्याएन, बेस्याको घरसम्म फर्काएर लिएर आएन, किन बेस्याको घरसम्म पुग्ने परिस्थिति थिएन, यो कुरो श्रीमानले थाहा पाए, कौतूहल भयो र उनलाई अब म मर्छु भन्ने डर हो, सबैभन्दा ठुलो डर भनेको मृत्युको डर हो भन्नु। मैले हिजो भनेको थिएँ नि, जन्मिँदाखेरिको त दुःख थाहा छैन, मृत्युको पीडा त हामीले भोग्नुपर्छ, हजार फलको परिणाममा जति पीडा हुन्छ मान्छेलाई मर्ने बेलामा त्यति नै दुःख हुन्छ, मर्ने बेलामा त्यति कष्ट हुन्छ, कस्तो छ मृत्यु त्यो पनि आफूले राखेको हुँदो रहेछ। कौशिक ब्राह्मणलाई भोलि मर्छु भन्ने डर भयो अनि आफ्नै पत्नीको काखमा बसेर, देवी देवी भोलि त सूर्य उदय हुँदैन नि भन्दा, तपाईँ नडराउनुहोस् अबदेखि सूर्य उदय नै हुँदैन, मैले यो वचन दिइसकेको छु, तपाईँको पतिको सेवाको बलमा मैले यो सूर्यलाई श्राप दिएको छु, भोलिदेखि सूर्य उदय हुँदैन तपाईँको मृत्यु हुँदैन भनेर भन्दा, मृत्युको डरले पत्नीको काखमा बसिरहेछ यो पापी कुष्ठरोग लागेका कौशिक ब्राह्मण, भोलिदेखि सूर्य उदय नै हुँदैन भनेर यिनले के श्राप दिएकी थिइन् नभन्दै, भोलिपल्ट उदय भएन सूर्य उदय,
कौशिक ब्राह्मण की पत्नी ने श्राप दिए पछाडि सूर्य झुल्किन मानेनन् किनकि भन्दा पतिव्रता नारीहरूको उल्लङ्घन गर्ने सूर्यसँग पनि हिम्मत थिएन अरे, सूर्यसँग पनि यो ताकत थिएन अरे। मैले कसरी उदय हुनु अब यो असम्भव हुन्छ, जुन नारीको पतिलाई बचाउनु छ भने मैले सूर्य उदय हुँदाखेरि उनको मृत्यु हुन्छ भने सूर्य उदय हुँदैन भनेर सूर्य नारायण भगवान् पनि उदय हुनु भएन, अस्ताय चलतर्फ नै जानुभयो। अब के भयो त भन्दा सूर्य उदय नहुँदाखेरि हाहाकार भयो। वसडकार स्वाध्यायम च स्वधा श्राद्ध तथैव च। अब हवन कतिखेर गर्ने, गायत्रीको जप कतिखेर गर्ने, टुङ्गो भएन नि त। सूर्य उदय नहुँदाखेरि कतिखेर बिहान भोग्ने त, कतिखेर नहुने टुङ्गै भएन। राति राति मात्रै आफ्नो बाबाआमाको तिथि श्राद्ध नै बिर्सिने भाइ मान्छेले होइन, उठ्दाखेरि पो अब तिथि हुन्छ, कुन तिथि कहिले गर्ने, टुङ्गो भएन, देवताहरूलाई हवन भएन, अनि उत्तरायण र दक्षिणायणको ज्ञान हुने भएन। सूर्य उदय नहुँदाखेरि त उत्तरायण कहिले हो, दक्षिणायण कहिले हो, त्यो पनि त थाहा हुँदैन नि त। होइन, छ महिना सूर्य दक्षिणायण हुन्छन्, छ महिना सूर्य उत्तरायण हुन्छन्, तब सूर्य र झुल्के पछाडि उत्तरायण र दक्षिणायण, यो त असम्भव छ। दान आदि कर्महरू सबै बन्द भयो, पृथ्वीमा हाहाकार भयो अरे। कतिखेर दान गर्ने, कतिखेर पुराण सुन्न जाने, होइन, राति रात भएपछि त सकिएको नि। कुनै ज्ञान कालको समय भएन, ज्ञानको समय भएन, होम बिना देवताहरूलाई पनि तृप्त गर्न सकिँदैन अरे। किन मनुष्यहरू कोही कोही पापी नहुन्, मनुष्यहरू भन्छन् कति धेरै हवन गरेका हो, मान्छेहरूले भन्छन् हवन, देवतालाई हामी यहाँबाट हवन गर्छौँ, देवताहरूले हामीलाई यहाँबाट माथि दिन्छौँ, देवताहरूले माथिबाट तल दिन्छन्। हवन भनेको यो हो भन्दै हामीले यहाँ दैनिक हवन भइरहेको छ, यज्ञ कुण्डमा दैनिक यज्ञ कुण्डमा हवन भइरहेको छ, सकेसम्म यहाँको आगो पनि निभिरहेको छैन, सकेसम्म बुझेसम्म गुरुहरूले सुनाउँदै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले यो हवन भनेको के हो भन्दा देवताहरूले हामीले यताबाट हवन गरेर माथि पुर्याउने, देवताहरूले माथिबाट बर्साइदिन्छ, खेर जाँदै खेर जाँदै हवन गर्दाखेरि वातावरणहरू शुद्ध हुन्छ। यो कुराहरू त अहिले वैज्ञानिकहरूले पनि प्रमाण गरिसकेका छन्। त्यसैले हवन गर्नु भनेको कुनै चिज खेर जानु होइन, नोक्सान हुनु होइन। हाम्रो वैदिक सनातन धर्ममा हवनको साह्रै धेरै ठुलो महत्त्व पनि छ, दर्शाइएको पनि छ। त्यसो भएको हुनाले यो खेर पनि जाँदैन, वनस्पतिहरूद्वारा हवन गरिन्छ। अब यहाँ के रहेको थियो त भन्दा, जब हवन हुन छोड्यो, पूजापाठ हुन छोड्यो, तीर्थव्रतहरू हुन थाल्यो, श्राद्धहरू हुन छोड्यो, हाहाकार भयो। कति दिनसम्म रात पऱ्यो अरे थाहा छ? 10 दिनसम्म सूर्यले झुल्केर 10 दिन भइसकेको थियो। देवताहरूलाई खटपट भयो, सबैजना ब्रह्माजीको शरणमा गए, सृष्टिकर्ता ब्रह्मा तपाईँले दिनरात बनाउनु भएको थियो, अब त सूर्य उदय हुन छोड्यो, के गर्ने हो, हाहाकार भयो। त्यस पछाडि अब धीको नियमको नहुँदाखेरि के गर्ने, यो कुरो सम्झेर सबै कौतूहल बस भए नै र अब के गर्ने त, कसले यस्तो दारुण श्राप दियो त भनेर भन्दा, कौशिक ब्राह्मणकी स्त्रीले आफ्नो पतिको मृत्यु हुने बदलामा मण्डप ऋषिले श्राप दिनुभएको थियो र अब उनको पतिको मृत्यु हुन्छ भनेर उनले फेरि यो आज्ञा दिएकी हुनाले सूर्य उदय हुँदैन। अब कसले यो सूर्यको उदयलाई गराइदिएन, कहाँबाट यो सम्भव होला? सूर्य उदय नभइकन त हामीलाई गाह्रो भयो, देवताहरू पनि छटपट आउन थाले, सबैलाई गाह्रो भयो। पितृहरू जान्छन्, देवताहरू जान्छन्, सूर्य जान्छन्, अग्नि जान्छन्, वायु देवताहरू जान्छन्, हामी सबै दूषित हुन थाल्यौँ, अब के गर्ने हो भनेर भन्दा सबै देवताहरू मिलेर अत्रि ऋषिकी पत्नी अनसुयासँग जान लागे। अत्रि ऋषिकी पत्नी के नाम थियो? अनसुया। डाइरेक्ट कौशिक ब्राह्मणकी पत्नीसँग जाने हिम्मत गरेन अरे क्या, किन? अब पतिव्रताले श्राप दिएपछि कोही पतिव्रतासँगै जानु पर्ने, उनीले नि गर यो आराधना गरिन् भने सूर्य उदय बराबर हुन्छ, नभए यो सूर्य उदय हुन सक्दैन। अरूबाट असम्भव छ, योगले अरूबाट सम्भव छैन। फेरि हामीले एकैचोटि कौशिक ब्राह्मणकी पत्नीलाई पनि गएर नभन्नु, उनले सिफारिस गरिन् भने पक्कै पनि हुन्छ भनेर सबै दृढ दिदीहरू सबैजना मिलेर कहाँ गए त भन्दा अत्रि ऋषिको आश्रममा गए, मन्दाकिनी नदीको तटमा जहाँ अनसुया विराजित रहन्थिन्, माता अनसुया भएको ठाउँमा गए। अनि माता अनसुयासँग अनसुया भएको ठाउँमा गए अनि माता अनसुयालाई गएर सबैले गएर प्रार्थना गरे, हे माता, कौशिक ब्राह्मणकी स्त्रीले श्राप दिएको हुनाले सूर्य उदय भएन, तपाईँले कृपा गरिदिनु होला। जबसम्म सूर्य उदय हुँदैन तबसम्म होम यज्ञ पूजापाठ दान धर्म स्नान सबै कुराहरू लोप हुँदै गइरहेको छ, पृथ्वीमा हाहाकार भएको छ।
उनले श्राप दिएको हुनाले सूर्यले पनि झुल्किरहन सकेका छैनन्। के गर्ने त माता, हामी तपाईँको शरणमा आएका छौँ। पतिव्रताय माहात्म्यं नोचत गच्छति दिवाकर तस्य चानुदया धानर मर्त्यानं भवता तथा। अब देवताहरूले प्रार्थना गर्दा अनुसूयाले भन्नुभयो, अनुसूयवाच पतिव्रताय माहात्म्यं नहि एत कथंचित सम्मान्य तस्मतां साथे महास्रक्षाम्यहं सुरा। हे देवता हो, यो पतिव्रता स्त्रीको महिमा हो। हजुरहरू यहाँ आउनुभयो, पक्कै पनि अब सूर्य उदय के गर्दाखेरि हुन्छन् त्यसको लागि म अनुनय विनय गर्ने छु कौशिक ब्राह्मण के स्त्रीसँग। अहिले हजुरहरू आफ्नो लोक जानुहोला, हजुरहरू मसँग नजानुहोस्, म एक्लै गएर ती पतिव्रता स्त्रीको परि म प्रशंसा गर्छु। ती पतिव्रता स्त्रीलाई गएर म खुसी पार्छु र उनले नि कृपा गरिन् भने फेरि सूर्य उदय हुन्छ, नभए सूर्य उदय हो भयो। र कुनै साध्वी स्त्रीलाई भनेर म यो दिन र रातको व्यवस्था गर्दैनछु भनेर अनसूयाले देवताहरूलाई आश्वासन दिनुभयो र अनसूया कुनै ब्राह्मणकी घरमा गए अनि कुनै ब्राह्मणकी घरमा पुगे। कौशिक ब्राह्मणकी स्त्री बाहिर आए, बाहिर आएर अनसूयालाई देख्दाखेरि भोरी भोरी प्रशंसा गर्न थाले अनि अर्घ्यवाद्यादीले पूजा गर्दा अनसूया खुसी भएर पतिको धेरै ठुलो प्रशंसा गरे। तिमीले आफ्नो स्वामीको मुखको दर्शन गर्न पाएकी छौ, कति भाग्यमानी छौ। पतिको सेवाको फल नै सबैभन्दा ठुलो फल हो, नारीको अरू कुनै गति छैन। मनुष्यहरूलाई पाँचवटा ऋण सदा सर्वदा लाग्छन्, तर आफ्नो वर्ण धर्म अनुसार जसले धर्मको सङ्ग्रह गर्दैन भने उनलाई पाप लाग्छ अरे। गृहस्थी भए पछाडि धर्मको सङ्ग्रह पनि गर्नुपर्छ र यी पाँचवटा कुराहरूमा मुख्य होसियार पनि रहनुपर्छ। आफ्नो वर्ण धर्म परिवारलाई पालन पोषण गर्नको लागि धर्मको सङ्ग्रह गर्नु आवश्यक छ। अनि दोस्रो, शास्त्रका विधि अनुसार त्यसलाई सत्पात्रमा दान गर्नु, आफ्नो लागि राख्नु पनि महिमा छ, सत्य बोल्नु पनि आवश्यक छ, सरलताको पनि महिमा छ, तपस्याको पनि महिमा छ, दानको पनि महत्त्व छ, दयाको पनि महत्त्व छ। यस्तो गर्दै जो गृहस्थ जीवन अगाडि बढाउँछ भने त्यो व्यक्तिले मुक्तिको भागीदारी बन्छ। हे स्त्री, हे सती साध्वी, र तिम्रो पतिव्रताको महिमा देखेर आज देवताहरू पनि सबै डराएका छन्, सबै संसार फर्कायमान भएका छन्। म यहाँ आएको छु, धन्य हो तिमी जस्तो नारी। किन भन्दा स्त्री जातिहरूले कहिले पनि पतिको सेवा गर्नमा कन्जुसै गर्नु हुँदैन, सकेसम्म सेवा गर्न नसके पनि स्त्री जातिहरूले कहिले पतिको अपमान गर्नु हुँदैन। कोही कोही त निष्ठुर हुन्छन्, सबै पतिको सेवा गर्नुपर्छ भन्ने छैन, धेरै विडम्बना छन्। यो तपाईँले हो, यो त अगाडिकै घटना हो। कोही कोही त है नखाने चिजहरू आएर खाएर आएर गाली गर्छन्, गलौज गर्छन्, त्यस्ता पतिलाई कसरी मान्ने, सम्मान गर्न अपमान भलै नगर्न। तिमीले यो राम्रो काम गर्यो, अनसूया भन्छ, पतिको सेवाले नै तिमीले अभिष्ट लोकहरू प्राप्त गरेका छौ। ए महाभाग, हे सती साध्वी, तिम्रो लागि संसारमा नदेय केही पनि छैन। देवताहरूलाई, पितृहरूलाई, अतिथिहरूलाई जसको घरमा पत्नी सती साध्वी छन् भने सबै खुसी हुनुहुन्छ, सत्कारपूर्वक पूजा गर्न पाइन्छ। र पतिले नगरे पनि पत्नीले गरेको आधा भाग स्वतः आफ्नो पत्नीको कारणबाट श्रीमानलाई पनि जान्छ। त्यसैले त नारीहरूलाई अर्धाङ्गिनी भने, श्रीमानलाई अर्धाङ्गिनी भनेर भनिँदैन, आधा अङ्ग नारीको त्यही भएको हो। अनसूयाको वचन सुनेर पतिव्रता ब्राह्मणले साह्रै खुसी भए, पूजन गरिन्। आज मेरो अहौभाग्य हो, किन भन्दा हजुर जस्तो नारी आइदिनु भयो घरमा, पतिको देवताको अतिथिहरूको कुरा भयो। प्रायः छोरी मान्छे भेट्नु हुँदा यस्ता कुराकानी कम हुन्छन्। अहिले बुढापाकाहरू भेट्नु भयो भने पहाड कहाँ हो हजुर भन्छ, बुढापाकाहरू भेट भइयो भने पहाड कहाँ हो, दाजुलाई कतै जान भन्छ। अब छोरी मान्छे भेट हुँदाखेरि आफ्नै बुढाका कुराकानी गर्ने हुन्छन्, बुढा कहाँ छ, यसो के पठाउँछ कि पठाउँदैन देश विदेशबाट, होइन त्यस्तो मात्रै गफ नगर्नु अरे, फाल्टु गफ मात्रै नगर्नु अरे, कति राम्रो कुरा छ के त भनेर भन्दा माया र सम्मानका पनि कुरा गर्नु अरे। क्या यी लाउने खानेका कुरा मात्रै त बाहिरका गफहरू, फाल्टु गफहरू हुन्। यी अनसूया दुइटै नारीहरू पतिव्रता भेट भएका थिए, श्रद्धा बढ्यो, स्वाध्यायको कुरो भयो, दान धर्मको कुरो भयो, पतिको सेवा कुरा भयो, अतिथिहरूको कुरा भयो। हेर्नुहोस् त, त्यो मात्रै भएन, सारा घर चलाउने त नारीहरूको कुरा रहेछ। हेते देवा सहेन्द्रेण मामोपागम्य दुःखिता तद्वाक्यः पार्थ सत्कर्म दिन नक्त निरूपिणा।
हे अनस अनसुयाले भने हे देवी म यहाँ तिम्रो द्वारमा आउनुको कारण एउटै मात्रै छ। देवताहरूले साह्रै अनुनय विनय गरे तिम्रो कारणले गर्दा आज पतिको मृत्यु नहोस् भनेर तिमीले सूर्य उदय नहोस् भनेको हुनाले सूर्य उदय नहुँदाखेरि दिनरातको व्यवस्था भएन, जब स्वाध्यायहरू भएन, त्यसो भएको हुनाले अब दिनको व्यवस्था गर्नु पर्यो कसरी हुन्छ त्यसको लागि हामी लाग्नु पर्यो। तपस्विनी कसैले केही पनि गर्नु पाएन त्यसैले देवी तिम्रो वचन सिद्ध छ बुद्ध छ मुक्त छ भने अब सूर्य उदय हुनुपर्छ भन्दा यी कौशिक ब्राह्मण स्त्रीले भने दिदी मैले सूर्य उदय हुन्छ भनेर भन्दै भने त मेरा श्रीमानको मृत्यु हुन्छ, मलाई असह्य पीडा हुन्छ, त्यो खप्न सक्दिनँ मैले। मेरो श्रीमानको मृत्यु हुने हुँदाखेरि मैले यो कारण मैले भनिदिएको छु मान्डव्य मान्डव्येन महाभावे सत्तो भर्ता मै मनीश्वर सूर्योदय बिना सन्तो प्राप्स्यति सिद्ध्य मन्युला। मेरा भोलि बिहान सूर्य उदय हुने बित्तिकै श्रीमानको मृत्यु हुन्छ दिदी, त्यसैले क्रोधमा आएर मान्डव ऋषिले श्राप दिनुभयो, म पनि त आफ्नो श्रीमानको मृत्यु हेर्न चाहन्न दिदी, कसलाई इच्छा हुन्छ र श्रीमानलाई विदा गर्ने। त्यसो भएको हुनाले अब यो कार्य कसरी सम्भव हुन्छ त भन्दा अनसुयाले भने देवी चिन्ता लिनु पर्दैन, म पनि पतिकै सेवा गर्ने नारी हुँ, म पनि पतिकै सेवा गर्ने नारी भएको हुनाले यदि वारोचते भद्रे तिमीलाई तिम्रो लागि म उपयुक्त वचन बताउँदैछु के भने तिम्रो पतिको पनि सुन्दर रूप प्राप्त हुने, शरीर पनि स्वस्थ रहने, अब कुष्ठरूप पनि निको हुने, अनि पतिव्रता स्त्रीको महात्म्यको पनि सदा सर्वदा संसारमा सबैले अवलम्बन गर्ने। त्यसो भएको हुनाले आज 10 रात बितिसकेको छौ, 11 रात भोलिको बिहान उदय हुँदाखेरि सूर्य उदय हुनुपर्दछ। तिमीले पेर नगर्नु, तिमीले पेर लिने काम छैन, किनभने तिमीले विश्वास नगर्नु म तिम्रो पतिलाई पुनः जीवित बनाइदिनेछु, पतिव्रता धर्मकै आड तिमीले दुःख नमान्नु। हेर यहाँ अनसुयाले बहुत राम्रो शब्द बोले, यो चाहिँ श्रवण गर्न आउने लायक छ, म तपाईँहरूलाई भनिदिइहाल्छु। कर्मणा मनसा वाचा भर्तुर आराधनं प्रति यथा ममोद्यमो नित्यं तथायं जीवता द्विजः। सत्य यदि वचन छ भने सत्यको कारणले गर्दा नि ब्राह्मण तपाईँका तिम्रो पतिको श्रीमानको तरुण अवस्थामा हुनुहुनेछ, 100 वर्षसम्म तिमीसँगै 100 वर्षसम्म रहनुहुनेछ, स्वामीको तेजमा अझै चमक आउनेछ, रोग मुक्त भएर पुनर्जीवित हुनुहुनेछ, यो कर्म अहिले नै म बनाइदिनेछु र जीवित हुन्छन् भनेर भन्दा हजुरको जो आज्ञा भने यी कौशिक ब्राह्मणकी स्त्रीले अनसुया देवीले यति मात्रै के भनेकी थिइन् अनि त्यतिखेर के भयो त भनेर भन्दा हातमा पानी लिएर आजका 10 दिनसम्म जबसम्म सूर्य उदय भएन ठिकै छ, अब आजका दिन सूर्य उदय हुनुपर्छ, हे सूर्यनारायण भगवान् मैले अहिलेसम्म जति तप गरेको छु जतिसम्म व्रत गरेको छु, अनसुयाले भने कि अहिलेसम्म मैले जतिको पतिको सेवा गरेको छु जति तपोबल छ यिनले अरू के भन्छ, मैले आज मेरो मनले आफ्नो पतिको अलावा अरू कसैलाई विषय वासनाले चाहेको छैन भने र मैले आजसम्म पतिको अगाडि सधैँभरि सत्य बोलेको छु भने मेरो फल एउटै होस् आज सूर्य उदय होस् भनेर अनसुयाले के भनेर यसरी पूर्वतिर फर्केकी थिइन्। भोलिपल्ट बिहान सूर्यनारायण भगवान् पूर्वतिरबाट झुल्किन थाल्नुभयो, जब सूर्य अलिअलि अलि लालीमा देखाउँदै सूर्य उदय हुन थाल्नुभयो, सूर्य उदय मात्रै के हुँदै गरेका थिए, सूर्य उदय पुरै भइसकेका थिए, यी कौशिक ब्राह्मणको मृत्यु भएर गयो किनकि श्राप थियो मान्डव ऋषिको खेर त जाँदैन थियो। यो सूर्य उदय हुने बित्तिकै मान्डव ऋषि धडाउले पृथ्वीमा लड्नुभयो, त्यो देख्दाखेरि मूर्छे भइन नारी कौशिक ब्राह्मणकी स्त्री अनसुयाले हातमा पानी लिएर मैले तप गरेको छु व्रत गरेको छु अनुष्ठान गरेको छु भने तेन सतेन विप्रोयम व्याधि मुक्त पुनर्युवा रूपतः सिलतो बुद्ध्या वाग्माधुर्य आभूषणे। जति मैले सेवा शुश्रूषा गरेको छु पतिको भने यी ब्राह्मण गुरु पहिलेको भन्दा पनि राम्रो होस्, कुष्ठरोग निको भएर जाओस्, नवयुवान प्राप्त हुन् भनेर हातमा पानी लिएर छ्याप पारिदिएकी थिइन्, ती मरेका कौशिक ब्राह्मण जुलुक उठे तर पहिलेको जुन कुष्ठरोग लागेर शरीर थकित भएको थियो, रोगले जर्जर अवस्था भएको थियो, यो जलको छिट्का पर्ने बित्तिकै तुरन्त नौजवान भएर युवा भएर जुलुक उठे। त्यो देख्दाखेरि देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरे, धानका लाभाहरू छर्न थाले, अनसुया माताको सबैले जयकार गर्न थाले, बोलो अनसुया माताको
अनुसुया माता को जय जय अनुसुया माता को पनि जय जयकार गरे कौशिक ब्राह्मणी को पनि जय जयकार गरे देवताहरुले सहन सहन सकेन त्यति खेर गएर यी ब्राह्मणीले गएर आफ्नो पतिको पाउ पकड्दै भन्न थालिन पाउ पायो भगवान पाउ पायो भगवान सगैर सो भगवान देउला चरण पाउ पायो भगवान पछु शरण सगैर सो भगवान देउला नारीहरूले चाहे भने के हुँदो रहेछ अनि देवताहरू आकाशमण्डलबाट आउनुभयो माता अनसुयालाई भन्नुभयो आमा हे माता अनसुया तपाईँले देवताहरूको लागि धेरै ठुलो कार्य गरिदिनु भयो सूर्य उदय हुन छोडिसकेका थिए तपाईँको योग बलले गर्दा उनका पतिलाई पनि नयाँ शरीर प्राप्त भयो अनि सूर्य उदयको पनि व्यवस्था भयो धेरै ठुलो उपकार गर्नुभएको हुनाले उपकारको बदलामा तपाईँलाई के गर्नुपर्छ भन्नुहोस् हेर्नुहोस् भक्तजन कसैको घरको एक गिलास पानी पिइदिनु भयो भने कुनै दिन एक दिन शर्बत खुवाइदिनु भने उनीहरूलाई अर्काको घरको मात्रै नखानु हाम्रो शास्त्रले यो भन्छ सन्तहरूले यो भन्नुहुन्छ अर्काको खाने मात्रै बानी राम्रो होइन अर्कालाई खुवाउने बानी धेरै राम्रो किन अर्कालाई खुवाउने मान्छेले कहिले पनि दरिद्रता प्राप्त गर्दैन अर्कालाई दिने मान्छेले अर्कालाई खुवाउने मान्छेले कहिले पनि अप्ठ्यारोमा गर्दैन देवताहरूले पनि दिँदा छन् देवताहरूको लागि मात्रै सारा यज्ञ हवन पूर्णावती सब स्वाध्यायको लागि अनसुयाले गरेको यो धर्मको कारणले गर्दा ब्रह्मा विष्णु महेश्वरी प्राकृत्य हुनुभएको छ अनसुयाको आश्र अनि अनसुयालाई भन्नुभयो माता तपाईँले धेरै ठुलो उपकार गर्नुभएको छ यो उपकारलाई हामीले कहिले पनि बिर्सिँदैनौँ के गर्नुपर्छ त्यसको लागि माग्नुहोस् भने अनसुयाले भने के माग्नु जसको पति हुनुहुन्छ यी अनसुया भनेको कपिल मुनिकी दिदी है अत्रि ऋषिकी पत्नी हुन् अनसुया होइन अत्रि ऋषिकी पत्नी अनसुया साङ्ख्य योगका प्रवर्तक अनि भक्ति योगका प्रवर्तक कपिल देवकी दिदी पनि हुनुहुन्छ उहाँ अत्रि ऋषिले विवाह गर्नुभएको थियो अनसुया सारा देवी देवताहरू आँगनमा गएर माता अनसुयालाई भन्दैछ केही न केही माग्नुहोस् भनेर यहाँबाट एउटा के ज्ञान लिनुपर्छ भने देवताहरूले माग्नुहोस् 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 भने अनसुयाले केही मागेको थिएनन् किन माग्नेवाला व्यक्ति कमजोरी हुनुहुन्छ थाहा छ हजुरहरूलाई जो माग्छ नि त्यो व्यक्तिको हृदय बहुत कमजोर हुन्छ माग्नेवाला व्यक्तिले उसको आँट हराउँछ उसको हिम्मत हुँदैन माग्नेवाला व्यक्तिको त्यसैले माग्नु हुँदैन अर्कालाई सकेसम्म दिनुपर्छ
त्यसो भएको हुनाले अनसुयाले भनिन् के मागो म केही माग्दिनँ भन्दा होइन हामी खुसी छौँ आमा तपाईँले जे मागे पनि दिनु दिन्छौँ भनेर भन्दा अनसुयालाई लागि यो मेरो बहुत धेरै ठुलो सौभाग्य हो किन यदि देवताहरूले नि आएर माग माग भन्नुहुन्छ भने म एउटै चिज माग्छु हजुरहरूसँग कि न धन माग्छु न वैभव माग्छु न अरू सांसारिक चिजहरू माग्छु मेरो मलाई यदि साँच्चै वरदान दिनुहुन्छ भने एउटै मात्रै वरदान दिनुहोस् बोले के तपाईँहरू ब्रह्मा विष्णु महेश्वर नै मेरो घरमा छोरो भनेर आइदिनुहोस् भक्तवत् सल भगवानको मेरो एउटै मात्रै मागेको छु मेरो एउटै मात्रै माग्छ अनसुयाले भनेर हेर्नुहोस् त कसले चाहँदैन भगवान्लाई छोराको रूपमा खेलाउने कसले चाहँदैन भगवान्लाई पुत्र रूपमा पाउने विवाह गर्नु ठुलो कुरो होइन सन्तान कस्ता हुन्छन् सबैभन्दा ठुलो कुरो यो हो सन्तानहरू ठाडो घाटी लाउँछन् कि सन्तानहरू कुमारमा जान्छन् कि छोराछोरी उत्पन्न गर्नु ठुलो कुरो होइन तपाईँले धर्म नगरे हुन्छ तपाईँहरू मठ मन्दिर नगए हुन्छ तपाईँहरू पूजापाठ नगरे हुन्छ तर तपाईँका छोराछोरी गए भने सम्झिनुहोस् बहुत गौरव गर्नुहोस् अब तपाईँको कल्याण हुने बेला भनेको त्यो अनसुयाले के चाहेको थिइन् हे भगवान् यदि तपाईँहरू सक्नुहुन्छ भने आज जुन ब्रह्मा विष्णु महेश्वर मेरो घरमा आइदिनु भयो मेरो घरमा पुत्रको रूपमा प्रकट हुन सक्नुहुन्छ भने मेरो इच्छा यही छ हजुरहरूलाई बालक बनाएर खेलाउन चाहन्छु काखमा राख्न चाहन्छु भनेर भन्दा भगवान्ले ओ मिति हुन्छ तपाईँको घरमा हामी तिनैजना बालक बनेर आउनेछौँ भन्नु हामी तिनैजना बालक पनि बनेर आएर खेल्नेछौँ आमा तपाईँले यत्रो धेरै हाम्रो लागि कार्य गरिदिनु भयो सूर्य उदयको व्यवस्था गरिदिनु भयो भने हामी तपाईँको घरमा पुत्र बनेर आउन सक्दैनौँ कसले भन्छ भगवान् आउनुहुन्न खानुहुन्न भनेर तर खुवाउनको लागि दिनको लागि त प्रबल भक्ति चाहिन्छ भक्तले भगवान्ले खानुहुन्न भगवान्ले खानुहुन्न के गरेर पठाइदिनुहुन्छ भगवान्ले हामीलाई प्रसाद बनाएर पठाइदिनुहुन्छ यो फल लिएर आउनुभयो कतिले सुन्तला ल्याएर चढाउनु भयो कतिले त अङ्गुर पनि ल्याउनु भयो होइन त यी सारा चिजहरू तपाईँहरूले ल्याएर यहाँ चढाउनु भयो यो के हो त भन्दा भगवान्ले खाने होइन प्रसाद बनाएर हामीलाई नै पठाइदिने अब यो प्रसाद भयो भगवान्मा चढाएपछि अघिसम्म यो प्रसाद थिएन यो कोला किन्दाखेरि यो अङ्गुर किन्दा यो के भन्छ सुन्तलाहरू अघि बजारमा किन्दाखेरि तपाईँहरूले ढोग्नु भयो ढोग्नु भएन सुन्तलालाई ढोगेर झोलामा हाल्नु हालेको भए के भन्थ्यो आमैको भुसेको रहेछ भन्दैन थिए भनिहाल्थ्यो यो फलफुल किन्दाखेरि ढोग्नुहोस् त त्यो ढोग्दाखेरि त्यो व्यापारीले के भन्छ आमैको गएछ अब भन्छ तर अब यहाँ ल्याएर हामीले दिउँ अब भरे प्रसाद बनाएर लिँदाखेरि यसलाई ढोगेको ढोगे गरेर लिनुहुन्छ प्रसाद घरमा लगेर बाँडेर खानुहुन्छ अब यो प्रसाद भयो भगवान्लाई चढाएपछि प्रसाद हुन्छ यो देह पनि त्यो हो त्यसैले यो देहले पनि कहिले कहिले भगवान्लाई पुत्र बनाएर खेलाउने इच्छा गर्छ क्या होइन कौशल्य भगवान् कस्तो हुनुहुन्छ कस्तो हो कस्तो भने के थाहा रावणको लागि काल हुनुहुन्थ्यो कंसको लागि काल हुनुहुन्थ्यो हनुमानको लागि स्वामी हुनुहुन्थ्यो रामको लागि लक्ष्मणको लागि भाइ हुनुहुन्थ्यो सीताको लागि पति हुनुहुन्थ्यो दशरथको लागि पुत्र हुनुहुन्थ्यो कौशल्याको लागि अर्जुनको लागि भगवान् साथी हुनुभयो भगवान् कस्तो भन्दा कस्तो हो कस्तो तपाईँको भक्ति जस्तो भगवान् त्यस्तै कसैले भन्नै सक्दैन भगवान् कस्तो हुनुहुन्छ भगवान् त यस्तो तपाईँको भक्तिले जे मान्छ भगवान् त्यस्तै हुनुहुन्छ भगवान् कस्तो हुनुहुन्छ कसैलाई नसोध्नुहोस् तपाईँको मान्ने तरिका भक्ति कस्तो छ पुत्र मानेर मान्नुहुन्छ भगवान् पुत्र मीरा बहिनीले पति मानेर मानिन्छ भगवान्लाई कृष्णलाई यस्तो लगाउँछु म सिउँदोमा सिन्दुर छु कहिले नबुझोस् यस्तो लगाउँछ चुरो कसैले नफुटाओस् त्यसैले भगवान्लाई कस्तो भनेर भन्दा भगवान् तपाईँको भक्तको भावना जस्तो छ भगवान् पनि त्यस्तै भइदिनुहुन्छ हाम्रो मान्ने भक्ति जस्तो छ प्यारा भक्तजनहरू भगवान् त्यस्तै हुनुहुन्छ राम कस्तो हो कृष्ण कस्तो हो बुद्ध कस्तो हो साई कस्तो हो गणेश कस्तो हो त्यो कहिले नसक्नु तपाईँ हामीसँग भक्ति कस्तो छ त्यो भक्ति जस्तो छ भनेर भगवान् त्यस्तै भइदिनुहुन्छ परमात्मा त्यही भनेर आउनुहुन्छ तर त्यो भक्ति चाहिँ यहाँ प्रगाड हुनु पऱ्यो त्यो चाहिँ हामीले बनाउनु पऱ्यो भगवान् त्यही रूपमा आइदिनुहुन्छ जुन रूपमा माने पनि भगवान् पतिको रूपमा पनि भयो पुत्रको रूपमा भयो छोराको रूपमा भयो अनसुयाले के भने तपाईँहरू मेरो घरमा पुत्र भनेर आउनुहोस् ओ मिति हुन्छ आमा समय आउँदै आउँदै गर्दाखेरि तपाईँको घरमा पुत्र भनेर आउँछु भनेर भन्नुभयो सोमो भो सोमो ब्रह्मा भवद विष्णु दत्तात्रेयो यजायतः दुर्वासा शंकरो जहि वरदाना दिवौकसा यस्तो प्रकारले यो आशीर्वाद दिनुभयो यो आशीर्वाद दिइसके पछाडि ब्रह्मा विष्णु महेश्वर नै यहाँ अवतार धारण गर्नुभएको थियो कुन कुन भन्दा ब्रह्माको अंशले चन्द्रमा हुनुभयो कालान्तरमा समय बिते पछाडि यो कथा चाहिँ भागवतमा छैन भागवतमा छ अन्य अन्य पुराण पुराणमा पनि छ
हजुरले सुनिसक्नु भएको होला नारद पुराण। अब ब्रह्माको अंशले चन्द्रमा हुनुभयो, दत्तात्रेयको अंशले भगवान विष्णु भगवान दत्तात्रेय भनेर आउनुभयो र शङ्कर भगवानको अवतारले दुर्वासा भनेर आउनुभयो। यी तिनजना देवताहरू आउनुभयो। अत्रि ऋषिकी पत्नी अनसुयाको आँगनमा तिनजना देवता भनेर आउनुभयो। यसमा आउनुको थोरै कारण छ, म सुनाउँछु, कतिले सुने पनि डबल सुन्नु भयो भने पनि रिएक्सन त छैन है। यो एलोपेथिक होइन, त्यसो भएको कारणले झन् मजा लाग्छ, झन् आनन्द लाग्छ, किन भन्दा कथा जति सुने पनि रिएक्सन गर्दैन क्या। अरू औषधिले अलिकति एलोपेथिक यो जुन औषधिहरू हुन्छ, डबल खाइयो भनेको टाइममा खाइएन भने शरीरले हानि गर्छ, तर कथाले हानि गर्दैन। यसले त झन् उन्नतितर्फ लिएर जान्छ, झन् आनन्द दिन्छ। दुईचोटि तिनचोटि सुन्दै गए पनि झन् मजा आउँछ। एकचोटि राधे राधे भनिदिनुहोस् सबै, अलिक ठुलो स्वरमा भनिदिनुहोस् न, राधे। अब यो प्रसङ्ग मैले श्रवण गराएँ, संक्षिप्तमा भन्छु। अनसुया पनि बहुत धेरै पतिव्रता हुन्, कौशिक ब्राह्मणीको स्त्रीको त हामीले कथा सुन्यौँ, अनसुया पनि धेरै पतिव्रता। यिनको पतिव्रताको महिमा ब्रह्मलोकमा, अर्को के अरे उहाँ नारायण बस्ने ठाउँ वैकुण्ठमा, अनि भगवान् शङ्कर बस्ने ठाउँ कैलाशमा, देवी स्त्री जातिहरूले थाहा पाए। सतीले पनि थाहा पाउनुभयो, पार्वतीले पनि थाहा पाउनुभयो, लक्ष्मीले पनि थाहा पाउनुभयो, ब्रह्माकी पत्नी सावित्रीले पनि थाहा पाए। अनसुयाको चर्चा धेरै छ। एक दिन लक्ष्मी पाउ गवाउँदै जाँदै हुनुहुँदो रहेछ, स्वदेशी लक्ष्मीले नारायणलाई, स्वामीजी यो संसारमा सबैभन्दा पाउ धेरै बोल्ने पतिको सेवा गर्ने नारी त मै होला होइन भनेर भन्दा हो त भनिदिनु भयो। पार्वतीले पनि स्वदेशी सबैभन्दा पतिको सेवा गर्ने नारी यो धरतीमा ब्रह्माण्डमा को छ भन्दा शङ्करले तिमीले हो भनिदिनु भएको छ। अब आफ्ना बुढा चाहिँले अरूको स्त्रीको प्रशंसा गरेर त बेलुका भात पानी नै बन्द भइहाल्यो हो कि होइन भन्नुभयो त। हाम्रा फलकले कहिले पनि झुकेर अरू स्त्रीको प्रशंसा गर्नु हुँदैन, दिँदैन नि त भात पानी, रिसाउँछ, झुक्किएर पनि गर्नु हुँदैन। अब यहाँनिर के थियो त भनेर भन्दा, अब भोले बाबाले पनि यही भनिदिनु भयो, तिमी नि त हो नि पतिव्रता। लक्ष्मीलाई पनि नारायणले यही भनिदिनु भयो, तिमी जस्तो सेवा गर्ने को छ लक्ष्मी भनिदिनु भयो। ब्रह्मा बुढा भएका ब्रह्माले पनि सावित्रीलाई भनिदिनु भएछ, तिमी नि त हो सबैभन्दा ठुलो सेवा गर्ने भनिदिनु भयो हो। अब त यति भनिदिइसके पछाडि तिनजना देवीहरूलाई झन् गर्व भयो, अरे मै हुँ भन्ने भयो अरे। तर एउटा कुरो थाहा छ, भक्तको अभिमानलाई भगवान्ले स्वीकार गर्नुहुन्छ, वैकुण्ठमा बस्ने देवीहरूको अभिमानलाई भगवान्ले भक्ति गर्नुहुन्छ भने कहिले कहिले अभिमान गर्नुहुन्छ। ज्ञानको पनि अभिमान नगर्नु, रूपको पनि अभिमान नगर्नु, जति नै रूप राम्रो भए पनि एक दिन त्यही गाला चाउरी परे पछाडि सबै दाँत पसेर भित्र गाला पर्छन् हेरिन सक्नुहुन्छ। यसको अभिमान गर्दै नगर्नु, यो देहको तर भक्ति गर्नुहुन्छ भने कहिले कहिले गर्नुहोस्, दावी गर्नुहोस्, मैले यसो गरेको छु, मैले उसो यो गर्दा हुन्छ, मैले यहाँ यतै गरेँ, मैले त्यति गर्दा हुन्छ, भगवान् रिसाउनुहुन्न। तर अभिमान गरेर चाहिँ नगर्नु, जहाँ हुन्छ अभिमान त्यहाँ बस्नुहुन्न भगवान्, जहाँ अलिकति मात्रै अभिमान हुन्छ चाहे भक्ति नै किन नगरोस् त्यहाँ बस्नुहुन्न हो। तर देवीहरूलाई अभिमान बढो, नारदजीलाई हरेकगत प्रेरणाबाट भनिदिनु भयो यी देवीहरूको गर्वलाई अभिमानलाई चुन गर्नुपर्छ। धरतीमा एउटै नारी छिन् अत्रि ऋषि पत्नी अनसुया, उनी जस्तो पतिको सेवा गर्ने नारी कोही छैन। तपाईँले सुनाइदिनुहोस् भन्दा नारदजी बेडा बजाउँदै नारायण नारायण गर्दै वैकुण्ठमा जानु भएको छ हो। अनि लक्ष्मी माताले यसो अर्घ्य पूजा तुलसीको सेवा गर्दै हुनुहुँदो रहेछ, एकादशीको दिन थियो क्यार। अनि नारदजीले यसो लड्डु दिनुभयो, कति मिठो लड्डु छ खानुहोस् न भनेर भन्नुभयो, यसो मुखमा हाल्नुभयो, साह्रै मिठो लड्डु रहेछ, कसले बनाएको यो भनेर सोध्नु भएछ। नारदजीले भन्नुभयो अत्रि ऋषिकी पत्नी अनसुयाले बनाएको भन्दा, लक्ष्मीले भन्नुभयो को हो अनसुया भनेर भन्दा, नारदजीले भन्नुभयो सर्वश्रेष्ठ नारी, सबैभन्दा धेरै यो धरतीमा यो तिन लोकमा सबैभन्दा उच्च कोटिको सम्मान गर्ने नारी अनसुया, उनी जस्तो पतिव्रता नारी कोही पनि छैन भनिदिनु भयो। लक्ष्मीले मुख लोपारिन्छ, नारदलाई त केही पनि भन्नुभयो। हिजो अस्ति नारायणले पाउ दबाउँदै जाँदाखेरि सबैभन्दा ठुलो तिमी नै हो भन्नुभएको थियो, नारदजीले आज फेरि अनसुयाको कुरो गर्नुभयो। अनि नारदजी यति कुरो लगाएर जानुभयो कैलाशमा, पार्वतीलाई पनि यस्तै कुराहरू लगाइदिनु भयो, अनसुया साह्रै धेरै ठुलो पतिको सेवा गर्छन् भनिदिनु भयो, रिस उठ्यो अरे। अस्ति भोले बाबाले मलाई नि सबैभन्दा धेरै ठुलो भन्नुभएको थियो, नारदजीले फेरि अनसुयाको कुरा गर्नुभयो, फेरि ब्रह्मलोकमा जानुभयो, ब्रह्माजी नभएको मौका पारेर सावित्रीलाई पनि यही कुरो सुनाइदिनु भयो, कति धेरै ठुलो सेवा गर्छन् हौ दिनरात भनिदिनु भयो। अब तिनैजना देवीहरूलाई घमण्ड बढेछ, अभिमान बढ्यो। बेलुका नारायण भगवान् टुप्लुका आसनमा छिन सागरमा पुग्दाखेरि लक्ष्मीले भने, भगवान् म आज हजुरलाई एउटा प्रश्न गर्दैछु, हजुरले उत्तर दिनुहोला भन्दा के भनेर भन्दा, यो धरतीमा सबैभन्दा ठुलो पतिको सेवा गर्ने नारी को हो भन्दा, विष्णुले फेरि पनि भन्नुभयो लक्ष्मी तिमी नै हो भन्नुभयो, तपाईँले ढाँट्नु हो मलाई यहाँ, मैले के ढाँटेँ, आज मैले सुनेको छु सबैभन्दा धेरै ठुलो पतिको सेवा गर्ने नारी अनसुया अरे
हो कि होइन, नडाटिकन मलाई भन्नुहोस् ल भन्दा नारायणले एकछिन आँखा चिम्लिनु भयो, हो अनसुया अनसुया नै हो। सबैभन्दा यो धरतीमा सबैभन्दा आफ्नो पतिको सेवा गर्ने नारी भनेको अनसुया, कुनै देश छैन, कुनै लालसा छैन, कुनै इच्छा छैन। सबैभन्दा ठुलो पतिको सेवा गर्ने नारी अनसुया नै हो। विष्णुले यसो भनिदिँदाखेरि अब त लक्ष्मीलाई झन् भित्रबाट भगवती भएर आयो, भोग्रेजहरू नि आयो, आफ्नै श्रीमानको मुखबाट नारायणको मुखबाट यो कुरो सुन्दा भगवान् आजसम्म मैले हजुरसँग केही मागेको थिइनँ, आज एउटा चिज माग्छु, माग न लक्ष्मी सिन्धुपुत्री माग, तिमीले जे मागे पनि म दिन्छु। आज मैले तपाईँलाई सियालको सिंह मागे पनि बन्द्याको छोरो मागे पनि ल्याएर दिनुपर्छ, मबाट सम्भव छ। तिमीले सियालको सिंह माग्यो भने पनि ल्याइदिन्छु, बन्द्याको छोरो माग्यो भने पनि ल्याइदिन्छु। ल भन के माग्ने भनेर भन्दा, मलाई सियालको सिंह पनि चाहिएन, बन्द्याको पनि छोरो पनि चाहिएन। जसरी हुन्छ अनसुयाको पतिव्रता धर्म नष्ट गर्दै आउनु, कसरी हुन्छ, कुन तरिकाबाट धर्म नष्ट गर्ने धेरै तरिकाहरू छन्। तपाईँले गएर नष्ट गरेर आउनुहोस् भन्दा अनसुयाको धर्म नष्ट गर्न मेरो सामर्थ्य छैन लक्ष्मी। तिमी वैकुण्ठमा बस्ने नारीहरूले, धरतीमा बस्ने नारीहरूको ईर्ष्या गर्नु हुँदैन, यो भावना छोड्दै हाल भन्दा होइन। जसरी पनि हुन्छ, हजुरले आज धरतीमा बस्ने नानी अनसुयाको धर्म नष्ट गरेर आउनु परोस् भनेर भन्दा हुन्छ, जान चाहिँ म जान्छु, सक्न चाहिँ सक्छु कि सक्दिनँ मलाई थाहा छैन, वरदान दिइहालेँ भनेर नारायण भगवान् आउनुहुन्छ भन्दाखेरि उतापट्टि पार्वतीले पनि यही भने, कथा धेरै लामो हुन्छ, हे बाबा अनसुया नि यस्तो पतिव्रता नारी हुन् भने तपाईँले पनि धर्म नष्ट गरिदिनुहोस्, गएर आउनुहोस् भन्दा जान चाहिँ म जान्छु पार्वती, तर उनको धर्म नष्ट गर्न सामर्थ्य हुन्छ कि हुँदैन म जान्न, अब पत्नीको कुरो त मान्नै परेको, म जान्छु भनेर भोले बाबा पनि दौडिनु भयो। बुढेसकालमा ब्रह्माजीले पनि दुःख पाउनु पऱ्यो, बुढा भएका ब्रह्माजीले पनि ल म पनि जान्छु, यिनको धर्म नष्ट गर्न चाहिँ सक्छु कि सक्दिनँ, जान चाहिँ जान्छु भनेर बुढा भएका ब्रह्माजी पनि आउनुभयो। तिनैजना देवताहरू आए भन्दा किन नदीको तटमा जानुपर्ने छ, त्रिदिशीको आश्रममा काने खुसी हुन थाल्यो, को किन हिँडेको रहेछ भन्दा विष्णुले सोध्नु भएछ शिवजीलाई, अलिक सानो गरौँ हल्का, अनि विष्णुले सोध्नु भएछ शिवजीलाई, शिवजीले सोध्नु भएछ विष्णुलाई, नारायण भगवान् तपाईँ कहाँ हिँड्नुभएको भन्दा यसो घुम्दै हिँडेकोमा भन्नुभयो, अनसुयाको धर्म नष्ट गर्न हिँडेको भन्नुभयो, कसरी भन्नु भनिसक्नु छैन। अनि विष्णुले पनि सोध्नु भएछ भोले बाबालाई, तपाईँले कहाँ भन्दा म पनि यसै घुम्दै हिँडेको भनेर भन्नुभएछ, अनसुयाको धर्म नष्ट गर्न हिँडेको भन्नुभयो। ब्रह्माजीले पनि यही भन्नुभयो, अलिक पर पुग्नु भएको थियो, फेरि झुकेर अर्को बाटो जान खोजेका थिए, फेरि तटमा पुग्ने बेला हुन्छ, आश्रममा पुग्ने बेला भयो, विष्णु भगवान्ले भन्नुभयो अब ढाँटेर हुँदैन, बा तिनजनाको काम एउटै पो हो कि, म त शिवजीलाई भनिदिन्छु भनेर, बाबा तपाईँ किन हिँड्नुभएको मलाई थाहा छैन, म त अनसुयाको धर्म नष्ट गर्ने हिँडेको, लक्ष्मीले पठाएको मलाई, म चाहिँ अब के कारणले हुन्छ यहाँ ठाउँ खोज्दैछु, अवसर खोज्दैछु यिनको धर्म नष्ट गर्न। भोले बाबाले भन्नुभयो म पनि हिँड्न त्यसैको लागि हिँडेको थिएँ, अघि त लाज लागेर पो नभनेको, मेरो पनि कारण त्यही हो, कसरी हुन्छ यिनको धर्म नष्ट गर्नुपर्नेछ भन्दा बुढा भएका ब्रह्माजीले पनि पछाडिबाट बुढो शर्मा म पनि त त्यसैको लागि हिँडेको नि भनेछु। अब तिनजना देवताहरूले सल्लाह गरे, यो कुरो सही सलामत छ, राम्रो काम गरिदिनु भयो नारदजीले कुरो लगाएन, किन भन्दा वैकुण्ठमा बसेर धरतीमा बस्ने नारीको ईर्ष्या गर्ने ढा गर्ने उनीहरूको अभिमानलाई दूर त गराउनै पर्छ, तर यिनको धर्म कसरी नष्ट गराउने, जो भनेर आउँदो भेष धारण गर्नुभयो। तिनैजना देवताहरूले साधुको भेष धारण गर्नु, दाढी पाल्नुभयो, भेष पाल्नुभयो, जुबीको भेष धारण गरेर तिनैजना देवताहरू अलग निरञ्जन गरेर अनसुयाको आश्रममा जानुभयो। अत्री ऋषि त हुनुहुन्नथ्यो, अनसुया बाहिर आए, बाहिर आएर भिक्षा दिएर भुइँमा लगेर राखिदिन्छ, आफ्ना घरमा श्रीमान थिएन, कसरी हातमा दिनु मैले भनेर पृथ्वीमा लगेर पात्रहरू राखिदिँदाखेरि तिनैजना यी देवताहरूकी साधुहरूले भने, माता तपाईँको घरमा सन्तान छैन भन्दा, सन्तान छैन त्यसो भए यसरी भुइँमा भिक्षा लिएको हामी लिँदैनौँ, तपाईँले भिक्षा दिनुहुन्छ भने यसरी भिक्षा दिनुभयो भने कि त निर्वस्त्र भएर भुइँमा राखिदिनुहोस्, कि त हाम्रो हातैमा दिनुहोस्, अब हातमा दिउँ भने पनि धर्म नष्ट हुने, अनि अब निर्वस्त्र भएर भिक्षा दिउँ भने पनि धर्म नष्ट हुने, अब अनसुयाले सुन्दिन रे कि साधु हुन् कि स्वार्थी हुन्, जो मेरो घरमा साधुको रूपमा आएका छन् फेरि एउटी स्त्री घरमा पति नभएको बेला निर्वस्त्र भएर भिक्षा दिएको हेर्न चाहन्छन्, पक्कै पनि यिनीहरू कुनै न कुनै स्वार्थी हुन्, कपटी हुन्, साधुको रूपमा पनि कपटीहरू हुन्छन्, यही भेष धारण गरेर आएका छन्, म यिनीहरूलाई निर्वस्त्र भएर भिक्षा दिन सक्दिनँ, तर मेरो आफ्नो पति अहिले नदीको तटमा तपस्या गर्दै हुनुहुन्छ र मैले अहिलेसम्म जति पतिको सेवा गरेको छु, सुसुजा गरेको छु, यिनीहरूको असली रूप हेर्न पाऊँ भनेर आँखा चिम्लेर आफ्ना श्रीमानको सारा
स्वरूप ध्यान गरिम् अनि हातमा पानी लिएर यसो गएर हेरिम् ती तिनजना साधुहरूलाई पनि हेरिम् अनि हकेलाको औलाको पानीमा हेरेको हकेलाको पानीमा औलामा पानीमा हेर्दाखेरि त यो छायामा त ब्रह्मा विष्णु महेश्वर देखिन् त्यहाँ उभिएका व्यक्तिहरू को रहेछन् त भनेर भन्दा यति शक्ति आयो अरे अनसुयालाई ब्रह्मा विष्णु महेश्वर रहेछन् थाहा पाएन आहा यति खुसी लाग्यो अरे नि भगवान्लाई धन्यवाद दिन्छु भगवान् मेरो परीक्षा लिनको लागि तपाईँ साधु भनेर आउनु भएको छ म कति धेरै भाग्य मानेको छु संसार मेरो परीक्षा लिनको लागि भगवान् नै साधु भनेर आउनुभयो तर म स्त्री हुँ भगवान् नै साधु भनेर आए पनि निर्वस्त्र भएर भिक्षा दिन मिल्दैन भगवान्ले किन नहोस् मेरो त पति नै सर्वस्व मेरो त पति नै चरणको आधार हो मैले यो गर्न हुँदैन यसरी भिक्षा दिएँ भने त मेरो धर्म नष्ट हुन्छ मेरो धर्म पनि नष्ट नहोस् उनीहरूलाई पनि अपराध नहोस् भनेर हातमा पानी लिएँ र पानी लिएर तपाईँहरूलाई म भिक्षा त दिन्छु मागिहाल्नुभयो निर्वस्त्र भएर भिक्षा दिन्छु तर यति हो तपाईँहरू तिनैजना छ महिनाका पालन गरिदिनु पर्छ तपाईँहरू तिन महिना छ महिनाका बालक भन्नुभयो भने त म स्तनपान गराउँछु नुहाइधुवाइ गर्छु आमाको भाव हुन्छ वात्सल्य प्रेम हुन्छ वात्सल्य प्रेम भयो भने त त्यहाँ कुनै अपराध लाग्दैन कुनै त्रुटि हुँदैन त्यसैले अहिलेसम्म पतिको सेवा सुसुजा जति गरेको छु तपाईँहरू छ महिनाका बालक भनिदिनुपर्छ भनेर हातमा पानी लिएर तिनजना जोगीहरू उभिरहेका थिए फुत्त छ्यापिदिएकी थिइन् तिनजना साधुहरूलाई ब्रह्म विष्णु महेश्वरलाई नि छ महिनाका बालक बनाएर आँगनमा खेलाउन थालिन् तिनजना देवताहरू डल्ला परे अब पहिलेदेखि नै सुनसार भएको गोबर बनाउनु अत्तो पत्तो नै थिएन एकैचोटि तिनजना एउटा साडीलाई तिन ठाउँबाट च्यातेर लगेर लगेर पल्लुमा लगेर कोक्रो जस्तो बनाएर राखिदिन्छन् अब त भोक लाग्यो लिटो बनाउन गएछन् अनुसु रोक्का रोइ गर्न थाले शिवजीले भनेछन् अरे इसाराले विष्णुलाई ठिक्क परो यही भन्न आएको थियो भनेछन् कोक्रा कोक्राबाट सम्हार भयो अरे क्या तिनजना देवताहरू अनि बुढा भएका ब्रह्माजीले भनेछन् छोरी मान्छेको सबै कुरो सुन्नु हुँदो रहेनछ है लोग्ने मान्छेले दुःख पाउँदो रहेछ भन्दा रहेछ बुढा भएका ब्रह्माजीले यसो होस पुर्याएर मात्रै काम गर्नुपर्दो रहेछ आँखा थियौँ धर्म नष्ट गर्नको लागि बालक बनाएर खेलाएँ अनि चलो तिनजना बालकहरू हुँदै थिएँ अब लिटो बनाउँदै थिएँ उता भित्र चाहिँ आमा ए मजाले लिटो बनाइन् लिटोद्वारा लिटो बनाइन् तिनजना देवताहरू गफ गरिरहेका छन् कोक्रामा अब धेरै अब के गरे त भनेर भन्दा अनसुयाले लिटो बनाएर ढ्याङ्गुङ्गु पारेको थाहा पाएपछि अब शान्त बसौँ है भनेर तिनजना देवताहरू शान्त बसे अनसुयाले ल्याइन् एउटै बटुकामा लिटो हालेर ल्याइन् अनि तिनजना कोक्रामा देवताहरू खेलिरहेका थिए बालक भनेर लुपु लुपु खुवाउन थाले कि अनि विष्णुलाई खुवाउने तपाईँले ब्रह्मालाई खुवाउने शिवजीलाई खुवाउने अनि शिवजीले मनमा नै सोधे अरे विष्णुलाई विष्णु मेरो झुठो नखाने भन्ने त फेला पऱ्यो नि भन्दा पुरा खाने भयो होइन मेरो झुठो नखाने भनेको होइन शिवजीलाई चढाएको विष्णुलाई हुँदैन भनेको होइन यहाँ त खानु पर्दो रहेछ त भन्दा विष्णु भगवान्ले मनमा नै भन्नुभएछ कसैले दियो भने पो नखाने त तर प्रेम जहाँ छ जहाँ भक्ति छ भने त्यहाँ त हाम्रो झुटो सबैको पनि चल्छ भेदभाव रहँदैन हामी तिनजना त्रयाणाम एक भावान यो न पश्यति वैभेदान होइन जसले भेदभाव गर्दछ जसले पूजा गर्न जान्दैन यो त्यो भन्छ भने पो त्यो पूजा उल्टो सुल्टो हुन्छ जसले भक्तिले पायो भने हामी झुटो पनि खाने होइन भगवान् के बस्ने हे भगवान् भक्तले बस्नु भगवान् हुनुहुन्छ भक्तले प्रेमले जे गर्यो भने भगवान्ले जे पनि चल्छ जसको प्रेम छैन श्रद्धा छैन भने त्यो उल्टो सुल्टो सिधा गर्यो भने पनि त्यो उल्टो हुन्छ भगवान्लाई मन पर्दैन होइन त्यसो भएको हुनाले यहाँनिर के थियो त भनेर भन्दा खाइयो तिनजना देवताहरू अब हुर्किन थाल्नुभयो बढ्न थाल्नुभयो अब अन तिनैजना रानीहरू आकाशमा भेला भएछन् के अरे लक्ष्मीहरू पार्वती पनि अनि वैकुण्ठकी लक्ष्मी पनि सावित्री पनि नारदजीले के कुरा लगाइदिए हाम्रा कुरा त फर्केर आउँदै थियो त हो यो नारदको त पेटमा नै दाढी पलाइसकेको थियो बाहिर दाढी नपलाए पनि हामीलाई थाहा थियो यिनले यस्तै यस्तै कुरा लाएर उचालिदिन्छन् भनेर अब चाहिँ यो नारदलाई भेट्यो भने पीडा सिडा भाँचिदिनुपर्छ कचाकचु भन्दै रहेछ हामीले कुरो लगाइदिने बुढालाई कहाँ पठाएर आउँदैन नि त भनेर भन्न थाले त्यतिखेरै नारदजी बिडा रडन गर्दै गर्दै त्यहीँ बाटोबाट हिँड्दैन हो जसले धेरै गाली गर्थ्यो श्राप गर्थ्यो नारदजी त्यहीँ उपस्थित हुनुहुन्थ्यो भक्ति गर्नेलाई नारदजीले पाउँदैन थिए अनि बिडा बजाउँदै बजाउँदै भन्दा ए नारद यता हो एउटा कुरो सोध्छौँ भनेर भन्दा नारदजीले चुपचुप भन्नुभयो के भनेको यो भन्दा छ महिनासम्म छोरी मान्छेसँग नबोल्ने वार्ता लिएको छु भन्दा किन बोल्नु पऱ्यो त कुरो गानी गान लगाइहाल्ने अब किन बोल्नु पऱ्यो होइन खास कुरो के हो हाम्रा श्रीमान खोइ कहाँ पुर्यायो तिम्रो पेटमा दाढी अगाड्दै तिम्रोलाई सकिँदो रहेनछ ल भने हाम्रा श्रीमान खोइ हामीले लगाइदियो भन्दा लु आऊ श्रीमान हेर्ने भने आऊ भन्दै कहाँ सिधै मनमागिनी नदीको तटमा लिएर तल हेर उति आश्रममा उत्यो उत्यो गोबार सोड्दैछ नि बोले अँ लक्ष्मी तिम्रो त्यो बुढो हो भनेर भन्नु
गाई को गोबर सोर्ने काम त भिसुलाई को लगा गिरहेछ नि त तीनजना छोरा थिए अब त भर्दै थिए अनि त्यहाँबाट हे पार्वती उहाँ हेर ऊ त्यो धानको बिटा लाउँदैछ नि त्यो शिव हो भनेर भक्कुसुर काम पो लगाउँदै रहेछ त्यहाँ अनि यहाँ आउनु सावित्री सावित्रीले देखाएर ऊ त्यो चुलोमा आगो बाल्दैछ नि मरि मरि आँखा मिची मिची त्यो तिम्रो बुढो हो भनेर ब्रह्माजीलाई भात पकाउने जिम्मा दिनुभएछ विष्णुलाई गाईको गोबर सोर्ने गोठालोको जिम्मा दिनुभएछ शिवजीलाई धान बोक्ने बिटा बोक्ने गहुँ छर्ने सबै काम विष्णुलाई दिएछ काम त गर्ने भयो भने त भाइ होइन तिनजना देवताहरूले काम गरे यो को हुन् भनेर भन्दा यी पतिव्रता नारी अनसुयाले आफ्नो शक्तिले तिनैजना देवताहरूलाई के बनाइन् त भनेर भन्दा बालक बनाएर खेलाउँदैछन् अहिले छ वर्षका भए बढ्दैछन् अब 22 वर्ष पछाडि यिनीहरूको उही बिहे हुन्छ तिमीहरू त राधे राधे जब बस भनेर भन्छ अब बुढा फर्केर नआएपछि के गर्छौ त है अब तिम्रा श्रीमान आउँदैनन् भन्दा अब अनसुयाको त्यो धर्मले आफ्ना श्रीमानहरूलाई बालक बनाएको देख्दाखेरि मनमा पश्चाताप भएछ नाराजी अब के गरेर हामी लिएर आउन सक्छौँ त तिमीहरूले घमण्ड गर्यौ अभिमान गर्यौ उनले धर्मले बालक बनाए भनेर भन्दा ठिक छ तपाईँहरूलाई आफ्नो पति ल्याउन मन छ भने अब बुहारी बनेर जानुहोस् अरू उपाय छैन बुहारी बनेर जानु अरू उपाय छैन भनेर नाराजीले यति भनेर त्यहाँबाट पुत्त निस्केर हिँड्नुभयो पछि अत्रि ऋषि आउनुभयो अरे आएर देख्नुहुन्छ त तिनजना बालकहरूको छन् त है अनि अत्रि ऋषिले सोध्नुभयो अनसुया कसका छोरा ल्याएर खेलाउन थाल्यो भन्दा तपाईँलाई शरम लाग्दैन अर्काको छोरा घरमा खेलाउँछु मेरै छोरा हुनु भन्नुभयो अनि पहिले त सुधार थिएन त भन्दा अब हामी छोरी मान्छेको राख्न तर सबै कुरो तपाईँलाई के थाहा हुन्छ हो पनि है भन्दैछन् आमा दिदी बहिनीहरूको राखन तर लोग्ने मान्छेलाई केही थाहा हुँदैन कसरी सुरक्षित पारेको हुन्छ हुन्छ कि दुई दिन श्रीमती माइत गइदिने भने टेलिफोन बजेको बजे बुढी चिनी कहाँ छ त्यहीँ पट्टामा छ है सेतो जग्गा होइन सब्जी पकाउने नुन भेटिन होइन बुढा अलिक राम्ररी आँखा तानेर हेर न ती तलतिर पट्टामा छ त फोन गरेर सोध्नु भयो यति राखन धरण सुरक्षित हुन्छ आमा दिदी बहिनीहरू त्यति व्यवस्थित हुन्छ त्यो कला भनेको आमाहरूमा छ अनसुयाले भने मैले राखेको थिएँ तपाईँलाई के चाहियो यसो ध्यानद्वारा हेर्नुभएछ अत्रि ऋषिले थाहा पाउनुभयो थाहा पाउनुभयो अनसुया तिमी धन्य छौ तिमी महान छौ तिम्रो पतिव्रता धर्मले बालक भगवान्लाई पनि बालक बनाइदिन्छौ भनेर गदगद हुनुभयो यसरी कुराकानी गरिरहेको बेलामा तिनजना देवीहरू आए वैकुण्ठबाट किन आफ्नो स्वामीहरूलाई फिर्ती सवाल लिनको लागि तिनजना देवी देवीहरू आए अनि त्यहाँबाट प्याच्छ बोल्ने बानी थियो अनसुयाको पनि छिट्टो बोलिहाले छोराहरू त साना सानै थिए बुहारीहरू त अग्ला अग्लामा आएछन् भने थियो अत्रि ऋषिले गाली गर्नुभयो यही चाहिँ तिम्रो एउटा बानी मन पर्दैन प्याच्छ बोलिहाल्नुहुन्छ यात्रा यात्रा छोरा छन् बुहारीहरू अग्ला हुन्छन् अनसुयाले भने के थाहा तपाईँलाई जति धेरै अग्ला बुहारी भए त्यति धेरै भागीदारी हुन्छन् भन्दै रहेछ हुन्छ बुहारी भन्दा त अग्लै बुहारी भागीदारी हुन्छन् नि के भाग्यमानी हुन्छ तपाईँलाई थाहा छैन होला अनसुयाले भनिन् कहिले पनि बुहारीहरू होचा भयो भने हाम्रै छोरालाई घाटा लाग्छ बुहारीहरू अग्ला भयो भने छोराहरूलाई फाइदा छ किन छोरो मान्छेको सबैभन्दा नजिकैको साथी भनेकै श्रीमती श्रीमती होची भयो भने खालि धम्क्याइरहन्थे ए बुढा भन्थे अरे ठाडो परेर ए बुढा भनेर धम्क्याउँथे अरे अब कति तेलले मात्रै धम्क्याएको सुन्नु त कमसेकम बुहारीहरू अग्ला मलाई भयो भने त छोराले पनि खाए चुप्लाक भनेर भन्दा त धम्क्याउँदै पऱ्यो बाटी हुन्छ भनेर उसलाई धम्क्या जस्तो भयो नि त तपाईँलाई के थाहा भन्दा तिमी यो कुरो नगर अनसुया भन्नुभयो तिनजना देवीहरूले सेवा गरे आँखामा हाँसु थियो अनसुयाले देख्न सकेनन् किन रोका मेरो कुटियामा मेरो आँगनमा आएर किन रोनु भएको भनेर भन्दा माता हामीले हारिन् तपाईँले जित्नुभयो हामीले आफ्नो धर्ममा गौरव लागेको थियो तर यो धरतीमा बस्ने नारी हजुरको महिमालाई आज हामीले थाहा पायौँ हाम्रा छोराहरूलाई बाल हाम्रा पतिलाई बालक बनाइदिनु भयो हाम्रो वैकुण्ठ शून्य भएको छ गोलोक शून्य के अरे वैकुण्ठ शून्य भयो ब्रह्मलोक शून्य भयो कैला शून्य भयो भनेर भन्दा म ती पठाइदिन्छु भनेर पठाइदिनु भयो तर अनसुयाले तिनजना देवीहरूको हात तिनजना देवताहरूको हातसँग पठाइदिनु भयो अब यहाँ चाहिँ मार्कण्डेयमा पुराणमा के प्रसङ्ग छ भने व्रतबन्ध गरे पछाडि व्रतबन्ध गरे पछाडि चाहिँ जब व्रतबन्ध भयो विष्णु र यो जुन अंशमा आउनुभएको थियो विष्णु र यतापट्टि भगवान् होइन के अरे चन्द्रमाको रूपमा जुन चन्द्रमाको अंशबाट जुन यहाँ बालक बनेर आउनुभएको थियो त्यो अंशबाट बनेर आउनुभएको थियो र यो अंश चाहिँ दत्तात्रेयलाई दिनुभयो भन्ने प्रसङ्ग छ यहाँ मार्कण्डेय पुराणमा होइन उहाँ चाहिँ बालक बनाएर लिएर गएको प्रसङ्ग अन्यत्र पनि छ तर यहाँ सजिलोलाई के भने व्रतबन्ध भए पछाडि आफ्नो रूप चाहिँ विष्णुलाई दिनुभयो जुन दत्तात्रेयको रूपमा उत्पत्ति हुनुहुन्थ्यो अनि दुर्वासाको रूपमा उत्पत्ति हुनुभएका भगवान् शङ्करले
अनि चन्द्रमाको अंशबाट ब्रह्माको अंशबाट उत्पन्न भएका चन्द्रमाले आफ्नो दुईटै शक्ति दत्तात्रेयमा दिनुभयो। दत्तात्रेय चाहिँ अजर अमर नै हो। अष्टचिरञ्जीवी उहाँको नाम आउँदैन। दत्तात्रेयको प्रसङ्ग अब भरे 12 बजे पछाडि होइन 1 बजे पछाडि हामी कथा सुन्नेछौँ। घडीले 12 बजाएछ। उहाँका 3 वटा मुखहरू छन्। 3 वटा मुख भएपछि 6 वटा हात छन्। अगाडि पछाडि एउटा गाई छ, अगाडि एउटा कुकुर जस्तो चिन्ह छ। दत्तात्रेयजीको झाँपुटोहरू हजुरहरूले देख्नुहुन्छ। मैले यो अनुमानित तपाईँलाई किन गराएको त दत्तात्रेय को हो? अब उहाँको बारेमा सारा सर्वस्व वर्णन आउँछ। उहाँले कसलाई ज्ञान दिनुभएको थियो? उहाँका शिष्य पोथे अलग थिए, सहस्रार्जुन थिए, सारा कथा मार्कण्डेय पुराणमा। अब भरे हामी मध्याह पछाडि श्रवण गर्नेछौँ। यिनै दत्तात्रेयलाई आफ्नो अंश दिनुभयो। साक्षात विष्णुको रूपमा नै उहाँ यस धरतीमा आउनु